अहिले चाहिँ हामी शेर्पा बस्ती खरसाङमा छौँ र यो माथि देख्दै गरेको सबै यो शेर्पा बस्तीहरू हो र ऊ माथि छेउ यो अहिले भ्यू पोइन्ट बनाएको छ खरसाङमा यो माथि रहेछ हो यो चाहिँ भयो हनुमान कोही रहेछ हो दामी भ्यू चाहिँ भ्युज चाहिँ दामी देख्दो रहेछ यहाँबाट खोलाको खोला अहिले त ढुङ्गाहरू मात्रै छ राइस नयाँ बजार दुर्बिन डाँडा टिभी टावर हो दुर्बिन डाँडा भन्ने थियो पहिला इगल क्र्याक पनि भनिदिन्छ हाम्रो समयमा चाहिँ इगल क्र्याक भन्ने थियो चाहिँ खरसाङको तल हो या अब यो बाटो हामी फर्स्ट टाइम आएको हनुमानजी देख्दा चाहिँ यहाँबाट बाटो चाहिँ दामी बनाएको छ जस जस ल हाम्रो यहाँ आज भाग्यले आउनु पाइयो यहाँ खरसाङको भ्यू चाहिँ दामी देख्दो रहेछ नि त यहाँबाट इस अहिले तुवालो लागेकोले गर्दा चाहिँ त्यति राम्रो देखेको छैन आई लभ खरसाङ अरे लु होइन तपाईँ पनि जानुहोस् भयो त अन्त ल टुरिस्टहरूको पुरा भिडभाड रहेछ यहाँ यो पनि दामी बाइकतिर आयो है खाना दामी यो गिद्धेको ओह्रालोबाट सर्टकट झरेको हामी हो हेर्नुहोस् है लोकल टुरिस्टहरू सिलगढीको पार्टीहरू पुरै आएको रहेछ केटाकेटीहरू घुम्नुको लागि हुनु पनि तल अब असाध्यै गर्मी छ भन्छ अनि है सिलगढीतिर अब दार्जिलिङै आउँछ यहाँसम्म पनि अब बाटोबाट भिडियो नगरौँ होला किन बाटो खराब छ डरलाग्दो ओह्रालो पुरानो साथीभाइहरू को हिँड्नु भएको छ यो चाहिँ अब गिद्धेबाट ओह्रालो झरेपछि चाहिँ सर्टकट मानदेखि ननिक्लिकन अब यो चाहिँ घयाबारी निक्लिन्छ टुक्लुकै मेरो साथीको घरहरू यतै थियो सिलिङ पाडुको घयाबारीतिर साथ हाम्रो सुभाष घिसिङ ज्यूको उहाँको कार्यकालमा डिजिएससीबाट बनाएको हो अहिले पनि काम लाग्छ यो बाटोहरू हेर्नुहोस् त लु त्यहाँबाट चाहिँ हामी झर ओह्राल जानुपर्छ क्या टर्निङ क्या त्यहाँनिर खेलिरहेको हुन्थ्यो हो टुर्नामेन्टहरू फेरि दामी दामी हुन्थ्यो ग्राउन्डभित्रबाटै नेताजी हाई स्कुलका घयाबारी 1983 स्टार्ट भएको हो यहाँबाट चाहिँ हामी मेन रोड हेर्दैछौँ नि हामी हाइवे रोड आइपुग्यौँ तिनधारेको बाटो यो चाहिँ घयाबारी मेन रोड उहिलेको लङ वे क्या यस्तो दामी छ यी आइपुगिहाल्यो 5 किलोमिटर आइपुग्यो नि
गाडी त एकदम कम्ती हिँड्छ यहाँ हो ठुलो हिँड्छ डाँडाहरू डाँडा कटकट उहिले यो बाटोमा कस्तो खचाखच बस ट्रकहरू हिँड्थ्यो आम्मामा हो सिलगढीबाट हामी बसमा ट्रकमा आउँथ्यौँ सानो गाडी भने एकदम कम्ती थियो त्यति बेला हेलो नमस्कार यसलाई त सिलिङ पहाड भन्छ उहिले हामी यहाँनिर ट्रेनहरूमा जान्थ्यौँ आउँथ्यौँ हो यो सडकको सिलिङ पहाडको रेस्टुरेन्ट भइगयो सिलिङ पहाडको हो यहाँनिर यो यो भयो ट्रक बसहरू प्रायः रोकिन्थ्यो अहिले अब सबै रोहिणीको बाटो हिँड्ने गर्छ है यहाँ त एकदमै कम्ती प्राइभेट गाडीहरू मात्रै हिँड्छ र मानादेखि खरसाङ जाने बसहरू चाहिँ यहाँबाट हिँड्छ कम्ती प्राय सुनसान छ अहिले यो सडकहरू NH 55 हो यो तिनधारे पनि आइपुग्यौँ हामी यो बाटो तर एकदम सानो बाटो छ यहाँ है तिनधारे रेलवे स्टेसन नि यो चाहिँ एकदम युनिक उहिलेको ब्रिटिसको जमानाकै छ रेलवे स्टेसन चाहिँ हेर्नुहोस् यो चाहिँ रेलवे स्टेसन हो त्यो चाहिँ हो पारी देख्दै गरेको हो क्रिकेट मैदान गैरी गाउँ क्रिकेट मैदान त्यस्तो लाग्यो मलाई यो पारी यो पारी देख्दै गरेको चाहिँ रेलवेको EME अफिस भन्छ म दाजु रेलवेमा सर्भिस गर्नुहुँदा खस्दाखेरि चाहिँ म कतिपल्ट डकुमेन्ट्सको लागि करेस्पोन्डेन्टको लागि चाहिँ यहाँ आएको थिएँ उहिले हो यहाँबाट नि एकदम नेचरल ब्युटी साइज गरम चाहिँ निकै नै रहेछ तिनधारे हुनु त निकै गरम जग्गै हो यहाँनिर खरायो रहेछ बिरालोको बच्चा रहेछ म अहिले आज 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 खै जोडी चाहिँ फिल्सिया भन्दो रहेछ यसलाई है यता गरम जग्गाको फुलहरू रहेछ यो एउटै बोटमा हेर्नुहोस् है डिफ्रेन्ट कलरको एउटै बोटमा हुँदो रहेछ एउटै रुखमा